सर्वप्रथम यहाँहरू सबैमा जय मङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको बीचमा आवाज मार्फत तरङ्गित भइरहेको छु। सन् 1985मा भूमिगत रूपमा छापिएर भूमिगत रूपमै वितरित नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरेर लेखिएको मंगोल मुक्तिको सञ्जीवनी बुटी स्वरूप मानिएको डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई 2018मा प्रकाशित 10औं संस्करण पुस्तक यहाँहरूको बीचमा आवाज मार्फत राखिरहेको छु। 10औं संस्करणको पुनः प्रकाशन समेत भएको उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988मा प्रकाशित भइसकेपछि पुस्तकका लेखकलाई पञ्चायत प्रशासनले पक्रेर 3 वर्षको निम्ति भद्रगोल जेल हालिएको थियो। जेलभित्र रहँदा संसारभरबाट लेखकको निर्भयताप्रति सम्मान व्यक्त गर्दै प्राप्त भएका चिठीहरूको केही अंशहरू समेत समेटिएको उक्त पुस्तक यहाँहरूको माझमा अडियो मार्फत राखिरहेको छु। सोही पुस्तकको बाँकी भाग पुस्तकको 28औं पेजको अन्तिम हरबाट सुरुवात गर्ने अनुमति चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसनलाई जन्माएर जेल बाहिर आउने बित्तिकै यसको नाम नै मेटाउने र यसको प्रेसिडेन्टलाई खत्म गरिदिने षड्यन्त्रपूर्ण योजनाहरू बनाइएको भए तापनि र यसलाई दर्ता नगरिएको भए तापनि आज यसको महत्व मंगोल जनताले बिस्तारै बुझ्न लागेका छन्। विदेशी लेखक, पत्रकार, मानव अधिकार चाहने संस्थाहरूले लेख्न लागेका छन्, अन्तर्वार्ता लिन लागेका छन् र संयुक्त राष्ट्र संघले त झन् 1993लाई मूलवासी वर्ष नै घोषित गरिदियो, विश्वव्यापी रूप दियो। सायद अब मंगोलले मंगोल भन्न डराउनेहरूको घैँटोमा पनि घाम लाग्नेछ। आफूलाई मंगोल भन्नमा, मूलवासी कहलाउनमा हिचकिचाउने छैन। के मंगोल भएर मंगोल भन्नु डराउनेहरूले भोलि आफ्नो वंशजको निम्ति आन्दोलन गर्नु पर्यो भन्ने आँट गर्न सक्छन्? हामीलाई त त्यो समाज तयार गर्नु परेको छ जसले आफूले आफू भन्न गर्व गरोस् र आफ्नो वंशजको भविष्य आफै लेखेर उज्जवल भविष्य बनाउनु पर्ने पाइलोको निम्ति धर्मयुद्ध लड्न पर्यो भने पनि पिठ्यौं नदेखाओस्। धर्मयुद्ध भनेको के र पाप युद्ध भनेको के? आजसम्म हामी वीर गोर्खा भनेर विश्वका विभिन्न भेगमा जति पनि युद्ध लड्यौं त्यो सब युद्ध पाप युद्ध थियो। त्यति मात्र होइन, नेपालभित्र नै हामीले लडिदिएको युद्ध पनि पाप युद्ध नै थियो। किन? किनभने हामीले आफ्नो सन्तानको हक, हित र भविष्यको निम्ति लडेनौं। बाहुन छेत्रीको बहकाउमा तिनीहरूले बनाएका षड्यन्त्रकारी करकाप चालबाजीमा लड्यौं र अहिले पनि तिनीहरूकै फाइदाको निम्ति, तिनीहरूलाई नै शक्तिमा राख्नको निम्ति, तिनीहरूलाई नै पूजनीय नेता र गुरु बनाउन र मान्ने बनाउनको निम्ति लडिरहेका छौं। तिनीहरूकै षड्यन्त्रपूर्ण योजनामा कोही कंग्रेस भएर, कोही कम्युनिस्ट भएर, कोही कुन पार्टीको भएर, कोही कुन पार्टीको नाममा लडिरहेका छौं, झगडिरहेका छौं, कुकुरीले काटिरहेका छौं, भालाले रोपिरहेका छौं, कसैको घरमा आगो लगाइरहेका छौं। तर यो सब आफू आफूमा गरिरहेका छौं। मंगोल नै अनुमान भइरहेका छौं। जस्तो अधिनायकवादी, साम्प्रदायिक र राष्ट्रवादी पञ्चायतकालमा भएको थियो, गरिएको थियो। राष्ट्रवादका नाममा पनि यसरी हामी मंगोलले मंगोलहरूलाई नै काटेर अरूको बहकाउमा, अरूको फुर्काइमा, अरूको जोश देखाइमा अरूले अलिकति रक्सिदियो अथवा लोभ्याइदियो भने त्यसको शिकार भइरहेका छौं। जेल नेल भोगिरहेका छौं। यसबाट छुटकारा पाउनको निम्ति घर जग्गा बेच्ने, नभए ऋण खोज्ने, त्यो पनि नभए जेलमा सड्ने काम गरिरहेका छौं। तर त्यसले कसलाई फाइदा भयो? कसको हातमा नाच्छौं? विचारेका छैनौं। इलाममा कंग्रेस र कम्युनिस्टको नामले खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरका मंगोल युवाहरू परस्परमा लडे, काटे, मारे, मारिए। तर फाइदा कसलाई भयो? त्यो सब गराउने को? झापामा जनवरी 1992को सुरुमा भद्रपुर क्याम्पसमा एउटा घटना घट्यो। विमला सुब्बा त्यस क्याम्पसकै छात्रा र कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता। विमलाले विष खाएर मर्न खोजी। ऊ जीवनभरको निम्ति बदनाम भई बाँचेर पनि खत्तम भई। पछि रहस्य खुल्यो, ऊ एउटा उपप्राध्यापक प्रसाई कुमाई बाहुन र सहायक
प्राध्यापक उपाध्याय बाहुनको दुष्टतापूर्ण षड्यन्त्रमा परेकी रहेछ भनेर। दुवैजना एमालेको रहेछन् र तिनीहरूले सहायक क्याम्पस प्रमुख यादवलाई त्यहाँबाट हटाउने धम्की दिँदा नमानेपछि बदनाम गरेर बलपूर्वक हटाउने योजनाबद्ध षड्यन्त्रमा विमला सुब्बालाई प्रयोग गरेका रहेछन्। हाम्रा मंगोल युवक युवती कति सजिलै प्रयोग हुन्छन्, बर्बाद पनि हुन्छन्। मंगोल नेशनल अर्गनाइजेसनका प्रेसिडेन्ट झापाको पृथ्वीनगर गाउँको आमसभालाई सम्बोधन गर्न र कार्यालय उद्घाटन गर्नको निम्ति राति 12:30 त्यहाँ पुगेको समाचार त्यहाँका जनजातिहरूले बिहानै पाएछन्। 3 जना उनी बसेको घरमा आएर अन्टसन्ट प्रश्नहरू गरेपछि तपाईँ जस्तोलाई सिद्धाइदिनुपर्छ भन्ने धम्की दिए। झापाकै महेशपुर र हडिया बुधबारेको मंगोल चोकमा मंगोल नेशनल अर्गनाइजेसनको कार्यकर्तालाई काट्न र भालाले रोप्न नपाएपछि झण्डा काटिदिए कम्युनिस्ट र जनजातिहरूले। जनजाति भनेको कामी, दमाई, सार्की, गाइने भन्दा पनि तल्लो श्रेणीको बन्जरा हो, जसको बस्ने थलो हुँदैन र वास्तविक अर्थमा तिनीहरूको राष्ट्रियता नै हुँदैन। तिनीहरू कुनै देशको नागरिक पनि हुँदैनन्। ती सब धम्की, ती सब बदमाशी र विभिन्न दुष्टतामा पनि कसको हात छ, कसको षड्यन्त्र छ? झापा, बाहुनडाँगी र इलाम नामसालिङ लगायतका मंगोल नेशनल अर्गनाइजेसनका कार्यकर्ताहरूमाथि खुकुरी, डण्डा, भालाले आक्रमण मात्र गरेनन्, तर मान्छे काटी मरेको ठानी फेकी पनि दिए। यो सब काम कम्युनिस्टहरूबाट नै भयो। इलामको पश्चिम भेगमा एमएनओका प्रेसिडेन्ट भ्रमणमा छँदा एमालेकाहरूले उनलाई सिध्याइदिने योजना तयार गरे र इलाम मंगलबारेको एकजना सक्रिय एमाले बाहुनले गोप्य रूपमा रकम पनि संकलन गर्न थालेको समाचार आएको थियो। आखिर यो सब काम किन हुन्छ, किन गराइन्छ? किनभने हामी सधैँ नै पाप युद्ध मात्रै लड्दै आएकोले, तिनीहरूकै बहकाउमा हतियार मात्र भइदिएकाले सधैँ तिनीहरूले दिएका धर्म, भाषा, लिपि, संस्कृति मात्र होइन, अशुद्ध जाति, जनजाति, त्यसमा पनि घर न थरको उपजात स्वीकारेर बसेकाले हो। हामी जापानसँग लड्यौं, अर्जेन्टिना, जर्मन, इन्डोनेसिया, चीन, पाकिस्तानसँग पनि हामी वीर गोर्खा भनेर लड्यौं वीर नेपाली भनेर होइन। विश्वले हामीलाई वीर गोर्खाको नामले चिन्छ, यहाँका मंगोल वंशजकाहरूलाई। तर वीर नेपालीलाई विश्वले चिन्छ भिख माग्न सिपालु र त्यसको दुरुपयोग गर्ने र मुलुकलाई विकास गर्नमा चासो नराख्नेहरूमा नम्बर 1 भनेर। तर नेपालभित्रको अदेखा सच्चाइको रहस्य चाहिँ सायदै बुझ्ने कोसिस गर्यो र गर्दछन्। हामीले वीर गोर्खाको नामले जताततै संसारको कठ्याङ्ग्रिने ठाउँमा लड्यौं, हिउँमा चढ्यौं, भती पोल्ने मरुभूमिमा बढ्यौं, तिर्खामा हिलो सरीको पानी खायौं, बर्खामा जमेको पानीले तिर्खा मेट्यौं, भोक लाग्दा जंगली झारपात खायौं, आफैले लगाएको जुत्ताको छाला पोलेर चपायौं, विदेशमा मरेर आफ्ना आमा बाबुलाई रुवायौं, लाखौं लाख स्वास्नीहरूलाई राडी बनायौं, लाखौं लाख छोराछोरीहरूलाई टुहुरा टुहुरी बनायौं। विदेशका हामी जस्तैले आफू मरेर आफ्ना आमा बाबुलाई रुवायो, स्वास्नीलाई राडी बनायो, छोराछोरीलाई टुहुरा टुहुरी बनायो भने विदेशमा गएर विदेशीका छोराहरूलाई मागेर तिनीहरूको भूमि अरूकै निम्ति कब्जा गरेर तिनीहरूको आमा बाबु रुवाएको, तिनीहरूका स्वास्नीहरूलाई राडी बनाएको र छोराछोरीलाई टुहुरा टुहुरी बनाएको फाइदा विदेशमा अंग्रेजले उठायो, स्वदेशमा बाहुन छेत्रीले। परन्तु हामीले के पायौं? लुटिएर भुटिएर जोडेको सम्पत्ति पनि खोसी मागेर भूमिहीन, घरहीन, नोकरहीन हुन बाहेक के पायौं? आज हाम्रो हातमा के छ? झोडामा यति विघ्न राई, लिम्बू, गुरुङ, मगर, मंगोल वंशजकाहरू सुकुम्बासी, छाना नभएको झुप्रो, बार बिनाको कटेरामा बस्न बाध्य किन हुनु परिरहेको छ? जो यस मुलुकका मूलवासी हुन्, जुन मंगोलहरूको यहाँ राज्य नै थियो। यी सब हुनुको कारण पछि पाप युद्ध मात्र गराउने योजनाबद्ध षड्यन्त्र थियो र अझ यथावत छ। हामी त्यसको शिकार र हतियारको रूपमा प्रयोग मात्र भइरहेका छौं। धर्मयुद्ध भनेको के? यसको आवश्यकता किन छ?
धर्मयुद्ध भनेको आफ्नो वंशजीय हितको निम्ति नेपालका मूलवासी मंगोलहरूले नेपालमा आफ्नो अधिकार पाउनुपर्छ, मानव अधिकार र लोकतान्त्रिक अधिकार पाउनुपर्छ, मंगोलहरूले आफ्नो धर्म उत्थान गर्ने अधिकार पाउनुपर्छ, आफ्नो भाषाको लिपिको उत्थान गर्ने सहयोग पाउनुपर्छ र यहाँ हाम्रो निम्ति एउटा छुट्टै मन्त्रालय हुनुपर्छ। त्यस मन्त्रालयमा पिउनदेखि मन्त्रीसम्म मंगोल नै हुनुपर्छ र एउटै पनि बाहुन क्षेत्री हुनु हुँदैन। त्यसलाई मंगोल विद्यार्थीको निम्ति अरू मुलुकमा डाक्टर इन्जिनियर पढ्न पठाउने र प्रत्येक वर्ष कोटा छुट्याउनु पर्छ र त्यो मन्त्रालयले मंगोल हितको निम्ति हरेक क्षेत्रमा काम गर्न पाउने र सक्ने बजेट पाउनुपर्छ। यो कुरा मंगोल नेशनल अर्गनाइजेसनको मेनिफेस्टोमा पनि छ भनेर लड्ने युद्ध धर्मयुद्ध हो। एकातिर संविधानमा बहुदल भन्ने, अर्कोतिर पार्टी दर्ता नगर्ने यस्तो नाम मात्रको बहुदल आएपछि पनि बाहुन क्षेत्रीको कालो हिन्दू आर्यनको हामीमाथिको षड्यन्त्र त्यत्तिकै तगाडो छ जतिको पृथ्वीनारायण शाहले साम्राज्यवादी एकताको प्रतीक होइनन् आरम्भ गर्दा थियो। अहिले पनि हिन्दू मन्दिरहरूको निम्ति लाखौं लाख बजेट छुट्याइएको छ, तर अहिन्दू बौद्ध गुम्बा, मुसलमानहरूको मस्जिद, क्रिश्चियनहरूको चर्च, सिख जैनहरूको मन्दिरको निम्ति एक पैसा पनि छुट्याइएको छैन। नेपालमा पुग नपुग 150 जना बाहुनहरूको निम्ति संस्कृत पढ्ने, खाने, बस्ने होटल र अरू सुविधाको निम्ति 4 करोड जति बजेट छुट्याइएको छ र अरू भाषाभाषीको निम्ति 4 अधेला पनि छैन। धर्मयुद्ध भनेको यही हामी 80% बहुसंख्यक नेपालको मूलवासी मंगोलहरूलाई आफ्नै मुलुकमा कमारा मात्र बनाएर राख्ने, जनजाति बनाउँदै लैजाने योजना षड्यन्त्र भत्काउन हाम्रो माटो, छाना, माना खोज्ने बाहुन क्षेत्रीको नीतिको विरोध गरेर हाम्रो भावी सन्तानको भाग्यरेखा हामीले नै लेख्न पाउने अधिकार खोज्नु हो। त्यो नदिएको खण्डमा एउटा मुड्की बनेर लड्नु पनि हो। हामीले 200 वर्षदेखि आमा बाबुको आँखामा आँसु मात्र दिएर स्वास्नीलाई राडी बनाएर छोराछोरीलाई टुहुरा टुहुरी बनाएर विदेशमा विदेशीको कमारा मात्र भएर स्वदेशमा पनि पृथ्वीनारायण शाहको पालादेखि नै लडेर स्वदेशलाई बचायौं। राणाको क्रूर दमन कुल्चेर राजालाई बचायौं, विदेशीको राष्ट्रलाई बचायौं र विदेशबाट विदेशी मुद्रा कमाइदिने साधन मात्र बनेर ठूलो रकम भित्र्यायौं। आफ्नो घर बालेर तिनीहरूलाई तातो ताप्न दियौं। आफ्नो छोराछोरीको मुख मोसेर तिनीहरूको छोराछोरी हँसायौं। तर के पायौं? आफ्नै मुलुकमा भोटे भन्ने अपहेलित शब्द भोटे कुकुर, भोटे पद पायौं। भोटे तालचा, भोटे बुद्धि, अराष्ट्रिय, साम्प्रदायिक, भ्रष्टाचारी, जनजाति जस्तो घृणित र अपमानित सम्बोधन र लुटाई पिटाई। बदलामा राजाले रोयल्टी खाएर मोज गर्दै आयो। उसको गुरु र उसको जातले ठूलठूला पद ओगर्दै सम्मान पायो। मोज लुट्यो। आज हामीलाई यो स्थितिमा पुर्यायो। त्यस षड्यन्त्रको विरोधमा उठ्नु, जुट्नु, लड्नु धर्मयुद्ध हो। स्वदेशमा पनि हामी बहुसंख्यक भएकाले कर हामी नै बेसी तिर्छौं, तर बेसी दुःख हामीले नै पाइरहेका छौं। हामी पछौटिएको होइन। यहाँका राजनीतिक थिचाइ, ऐन, कानून र नीतिको पिसाइले पछौटाइयौं। हामीले गुमाउनु पर्ने के छ र डराउने? हामीले आफ्नो राष्ट्र गुमाएर बाहुनका शूद्र, दास, खुट्टा जाति पनि स्वीकारी दासत्व स्वीकारेर बस्यौं। अब आएर जनजातिको सम्बोधनमा जनजाति बनाउने षड्यन्त्रपूर्ण योजनामा परिरहेका छौं। छेत्रीले आफ्नो साम्राज्य विस्तार गरेर बाहुनलाई गुरु बनायो, हामीलाई प्रजा अथवा कमारा। हाम्रो खाना, दाना, नाना शताब्दीौं लुटिँदै आएर अब हामीसँग प्राण बाहेक के बाँचेको छ र? त्यो पनि रोगाएको प्राण। त्यो प्राणको लोभ गरेर बन्द कोठामा बसे पनि जान्छ, बिरामी भएर पनि जान्छ र हिँड्दा हिँड्दै कुनै बेला पनि जान्छ भने आवश्यकता परे अब आफ्नो निम्ति, आफ्नो वंशजको निम्ति, आफ्नो आउँदो पिढीलाई मान्छे जस्तो बनाएर उभ्याउनको निम्ति, हाम्रो धर्म, भाषा, लिपिको, संस्कृतिको जगेडाको निम्ति, त्यसमा गर्व गर्नको निम्ति र यही प्राणको बाजी लगाएर प्राणलाई धितो राखेर आफ्नो अधिकार खोज्न परे पनि किन अघि नसर्ने? मैदानमा किन ननिस्कने? त्यो हो धर्मयुद्ध भनेको। छेत्री रामलाई धर्मयुद्ध लडायो,
वर्तमान बाहुनको पुर्खाले। हिन्दू आर्यको धर्म संस्कृति फैलाउन अनार्यहरूको राज्य पनि खोसे र आर्यलाई देव र अनार्यहरूलाई राक्षसको संज्ञा दिनुको निम्ति, अनार्यलाई बाँदरको पुच्छर र अनुहार दिनुको निम्ति आमाको टुङ्गो न बाबुको टुङ्गो भएका ऋषिमुनिहरूले राजालाई छेत्री बनाई तिनीहरूलाई राम्रो केटी बिडाए हुन्छ कि सर्काए हुन्छ कि तिनीहरूको जय जयकार मनाए हुन्छ, तिनीहरूलाई अगाडि बढाएर आफूहरू गुरु बन्ने धर्मात्मा घोषणा गरी षड्यन्त्र गरे। अहिन्दो अनार्यको नामले चिनाए। विष्णुले त्यही गरे। महाभारतमा पनि अनार्यलाई त्यही गरेर आज नेपाली टिभीहरूबाट त्यस्तै नै गर्ने प्रचार गरिरहेका छन्। तिनीहरूको निम्ति त्यो धर्मयुद्ध हो जुन रामायण महाभारतबाट आजसम्म लगातार रूपमा चलाइएका छन् र तिनीहरूकै हातमा राज्य सत्ता भएकाले र तिनीहरू अति साम्प्रदायिक आफ्नो स्वार्थको निम्ति जस्तै घृणित काम गर्न पनि पछि नपर्ने तर नाम चाहिँ राम्रो राख्ने भएकाले नै अनार्य हनुमानले बाँदरको अनुहार र पुच्छर पायो। रावण र सुपर्णखाले राक्षसको पदवी पाए। बाली र सुग्रीव भालु भए, हिरण्यकशिपु राक्षस। अहिले पनि नेपालमा उही हिजो अस्तिकै झैं छ। अराष्ट्रिय धर्म राष्ट्रधर्म, अराष्ट्रिय भाषा राष्ट्रभाषा, अराष्ट्रिय लिपि क्यालेण्डर राष्ट्रिय बनाइएको छ भने राष्ट्रभाषा धर्म र लिपिहरू अराष्ट्रिय। आफ्नो अधिकारको निम्ति छसक्क कुरा गर्नेलाई साम्प्रदायिक, अराष्ट्रिय, राष्ट्रद्रोही, विखण्डनवादी के हो के को संज्ञा दिनमा पिउनदेखि लिएर प्रधानमन्त्री, गाउँले भारभुरे राजनीति गर्नेदेखि राजाको गुरु, प्रहरी र सेनाको सिपाहीदेखि लिएर टाउकी महाटाउकेसम्म एकमुख हुने गर्छन्। निजी क्षेत्रको समाचार क्षेत्रदेखि लिएर सरकारी सञ्चार माध्यमसम्मको एक स्वरले चिच्याउने गर्छन्, किनकि तिनीहरूले बुझेका छन् कुनै पनि मुलुकमा बहुसंख्यको आवाजलाई नचाहिँदो रूपमा सधैँ दबाउन सकिन्न र दबाउने प्रयास गरियो भने त्यहाँ आन्दोलन हुन्छ, क्रान्ति हुन्छ भनेर। यसैकारण हामीले बुझ्ने भाषामा पनि सुल्टो बनाएर बुझ्नुपर्छ। तिनीहरूले भन्ने गरेका देवतालाई हाम्रो संहारकारी र हाम्रो संहारमा हामीलाई अहिन्दू अनार्यको संहारमा लागेका षड्यन्त्रकारी बुझ्नुपर्छ। राक्षस भनिएकालाई हाम्रो मान्छे सम्झनु पर्ने भएको छ र अराष्ट्रिय भनिएको छ भने अहिन्दू अनार्यलाई राष्ट्रवादी आफ्नो मान्छे बुझ्नुपर्छ। नेपालको निम्ति सिङ्गो इतिहास बोक्ने र आज पर्यन्त कंग्रेस पार्टीको माध्यमबाट जीवनभर संघर्षमा लागेका जुन संघर्षमा नेपाली प्रजालाई जनता बनाउने लक्ष्य थियो, उनलाई सम्म कंग्रेस विरोधीको त के कुरा, कंग्रेस भित्रकै बाहुन क्षेत्रीहरूले अत्यन्त तल्लो स्तरमा ओर्लेर पनि अत्यन्त निम्न स्तरको शब्द प्रयोग गर्न कति हिचकिचाएन। यो सब किन हुँदै आयो भने हामीले तिनीहरूको श्रेणी विभाजनमा शूद्रको त के कुरा, तिनीहरूको खुट्टा जाति जनजाति भन्दा पनि सहर्ष स्वीकार गरेर तिनीहरूलाई बाहुनलाई बाजे बजु पण्डित गुरु भनेर खुट्टा ढोगिदियौं। बैगुनीलाई गुणको के महत्व? तिनीहरूले बाहुन क्षेत्रीले जे भन्छ त्यो हाम्रोहरूले अन्धाधुन्ध गर्छन्, मानौ हाम्रो गिदी छैन, आँखा छैन, कानै छैन। तिनीहरूको सबैभन्दा ठूलो षड्यन्त्र हाम्रो खोसेर, हाम्रो लुटेर हामीलाई गरिब बनाउने, हाम्राहरूलाई अशिक्षित बनाएर राख्ने, बेकारी बनाएर नैराश्यता पैदा गराउने। त्यसो हुँदा गरिबीको फाइदा उठाएर नराम्रो धन्दामा होमिदिने, अलिकति मताएर जोसाइदिने र षड्यन्त्रमा फसाइदिने। संसारमा कसले भनेको छ, कसले लेखेको छ बाहुन क्षेत्री जन्मदा नै मान्छेहरूमा ठूलो र तिनीहरू बाहुनको मुख र हातबाट जन्मेका हुन् भनेर? अहिले हामी हाम्रो नाङ्गो आँखाले देखिरहेका छौं तिनीहरू कहाँबाट जन्मिरहेका छन् भनेर। के त्यही हो बाहुनको हात र मुख? तरै पनि हामी तिनीहरूमा विश्वास गर्छौं त हामी किन लुटिँदैनौं?
फेरि पनि हामी बिउजिने एक अर्कामा समझदारी हुर्काउने प्रयासमा जुटेनौं र तिनीहरूले जुन जुन स्तरमा राख्यो त्यसलाई शिरोधार्य गर्यौं भने अब केही वर्षमा आजसम्म राइफल खेलाएर र खेलाउन लगाएर विदेशमा बाटो खनेर ड्राइभर गरेर भाडा माझेर चारो खोजी खान आएका विदेशी मान्छेहरू भनी मागेर भाडाका टट्टुहरू भनी मागेर जोरजाम गरेको पनि टाट पल्टाइदिनेछन्। हामी आफ्नो मुलुकबाट लखेट्यौं भने अब घर घरबाट लखेटिने क्रम सुरु भएको छ। आज चोरी केसमा, गल्लवाला केसमा, ज्यान मास्ने केसमा र विभिन्न अपराधी केसमा हाम्रा मान्छेहरू मात्र पर्न र परिनुको पछि लुकाइको रहस्यमय सच्चाई बुझ्ने प्रयास यहाँको मूलवासी प्रत्येक अहिन्दू मंगोलहरूले गर्नु परेको छ। बीपी कोइरालाले लेखेको सुम्नीमा धेरैले पढेकै हुनुपर्छ र आफूलाई किराँती भन्नुमा गर्व गर्ने र यो शब्दलाई हिन्दूहरूको अपहेलित शब्द, गाली गरेको शब्द स्वीकार गर्न गर्व गर्ने र यो शब्द भन्न रुचाउने, भन्न चाहने, अंगाल्नेहरू, त्यसमा पनि बीपीलाई महामानव कंग्रेसी जननेता सम्झनेहरूले त खोजी खोजी पढेकै हुनुपर्छ। किराँतीहरू हालमा लिम्बू राईलाई यो शब्द प्रिय छ र यो पद लेख्नमा पनि गर्व गर्छन्। तर एकताका यो यस भेगका र प्राचीन भारतका मूलवासीलाई वर्तमान हिन्दूका पुर्खाहरूले दिएका हुन्। किराँती एउटा नाङ्गी, असभ्य, जंगली, अनारी युवती र वर्तमान हिन्दूका पुर्खाबाट जन्मेका ठ्याम्बरहरू हुन् भनिएको छ। लिम्बू राईहरू, त्यसमा पनि राईहरूले सुम्निमालाई तिनीहरूको सृष्टिको देवी मान्छन्। पारुहाङको ठाउँमा सोमदत्त राखेर वर्तमान हिन्दू आर्यन सुम्निमा सोमदत्तसँग अत्यन्त आसक्त हुने नाङ्गी, असभ्य, जंगली युवती हुन्छे र सोमदत्तको गर्भधारण गरेर जन्मेकाहरू हुन् किराँतीहरू भनेर लेखेका छन्। यस्तालाई पनि आज हाम्रा महामानव जननेता भन्न पनि पछि परेका छैनन्, किनभने नेपालका पत्र पत्रिकाहरू, सञ्चार माध्यमहरू, स्कुल र कलेजहरू तिनीहरूकै कब्जामा छन् र आफ्नो विचार नै नभए जस्तो बनाइसकिएका छौं। तिनीहरू टाठाबाठा भएको भए, राष्ट्रवादी भएका भए नेपाल आज मरुभूमि होइन उब्जाउ भूमि भइसक्थ्यो। तर अरूले बनाइदिएको उद्योग धन्दाहरू उजाडिएर जाने थिएन र नयाँ नयाँ उद्योग धन्दाहरू बनिसक्थ्यो। तिनीहरूले मुलुक चलाएको कति भयो? तिनीहरू टाठाबाठा होइनन्, धूर्त र षड्यन्त्रकारी जरुर हुन्। हामीले अब हिन्दूको मात्र महान चाड भनेर मनाइने विजया दशैं भनेर मनाउन छाड्नुपर्छ। नयाँ चेतना र तङ्ग्रिलो जोश लिएर प्रत्येक वर्ष छाड्नुमा गर्व गरौं। दशैंमा अनार्यलाई नष्ट गरेको, खुसियालीमा टीका छाड्न थालेको राम्रो लक्षण हो। राजनीतिक शक्तिको आडमा हिन्दूहरूले हामी अहिन्दू मंगोलमाथि डर, धम्कीपूर्वक लादिएको हिन्दू संस्कृति छाड्नु, दासत्वबाट मुक्ति पाउने बाटो खोज्नु हो। आज हामीले खन्जोत गरिदिएको बाटोमा भोलिको हाम्रो पिढी सजिलैसँग हिँड्न सक्नेछन्। एवं रीतले हामी सबै नेपालका मूलवासी अहिन्दू मंगोलहरूले हिन्दूहरूले भन्ने र मनाउने गरेका हिन्दूको लक्ष्मी पूजा, त्यस्तै अरू सबै हिन्दू चाडबाट समाजलाई मुक्त गराउनु अत्यन्त आवश्यक छ। सिन्दूर पोते लगाउने र पुछ्ने, चुडाउने, सेतो साडी लगाएर जीवन बिताउने हाम्रो चलन होइन, न त नाक छेड्ने चलन हाम्रो हो। केटाकेटीको नाममा आफ्नै भाषामा आफ्नै मान्छेबाट रखाउँ। केटाकेटीको नाम आफ्नै भाषा आफ्नै मान्छेबाट रखाउँ। दासत्वबाट मुक्त हुनु, भावी पिढीलाई मुक्त गराउनको निम्ति सम्भव भएसम्म सबै प्रयास गरौं र आफ्नो भन्नुमा गर्व गरौं। हामी गोरुको मासु खाने वंशज हौं। त्यो हाम्रो धर्म पनि हो, संस्कृति पनि। भानुभक्तले हाम्रो भाषा मासेर खस भाषाको विस्तार गर्न बाहेक के गर्यो? ऊ एकजना भ्रष्टाचारी मान्छे थियो, जसको कारणले जेल परेको थियो। लोग्ने नभएको, मौका पारी स्वास्नी मान्छे मात्र भएको घरमा साँझमा शंकास्पद रूपमा पुग्ने मान्छे थियो। मात्र बाहुन भएको नाताले बाहुनहरूले योजनाबद्ध ढंगमा मूर्ति बनाएर उसको अघि हामीलाई झुक्न बाध्य गराइरहेको छ। ऊ बाहुनको कवि हो, हाम्रो होइन। उसको अघि टाउको किन झुकाउने? उसको पूजा किन गर्ने? उसलाई किन मान्ने?
अब आएको छ जुन अहिन्दू मंगोल चेली हिन्दू बाहुन छेत्रीको स्वास्नी बनिन्छे त्यस्तालाई सामाजिक बहिष्कार गर्नुपर्ने र तिनीहरूलाई अछुत भएको मान्न पर्ने दिन। तर हामी नेपालका मूलवासी के तराई मधेसको थारू, रिमाल, कोचे, मेचे र दनुवार, के पहाडका सुनुवार, तमु, गुरुङ, मगर, तामाङ, नेवार, शेर्पा, राई, लिम्बुहरू माझ विवाहबारी चलाउने सुरुवात गर्ने प्रथा द्रुत गतिमा अगाडि बढाउनु पर्ने दिन आएको छ। तर हिन्दूहरूको खुट्टा दास बनिने शूद्र जातदेखि पनि तल खसेको उपजातिहरू जो आज जनजातिको नाममा यहाँका मूलवासी मंगोलहरूको माझमा मंगोलको रूप धारण गरी आइरहेकाहरूसँग पनि त्यत्तिकै टाढा रहनु परेको छ जतिको हिन्दूको क र ख जातसँग। जनजाति जात होइनन्। जातबाट तल खसेर हिन्दूहरूको सबैभन्दा तल्लो स्तरको जाति तिनीहरूको मूल थलो भारत नै भएको र टाउको बाहुन नै हो। बाहुन समस्त हिन्दू जातिको मालिक हो। यी जनजाति किन आफ्नो सर्वोच्च देव अथवा टाउको बोक्रे विरोध गर्छन्? तर बाहुनकै स्वार्थको सुरक्षाको ठेक्का लिने छेत्रीको चाहिँ किन घुँडा धसेर कम्मर कसेर बुद्धि खियाएर सहयोगको निम्ति हात पसारेर अघि बढिरहेका छन्? कि भोलि गएर दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाको अफ्रिकन नेशनल कंग्रेसको विरोधमा उब्ने र लड्ने पार्टी जस्तो बनिनु र बनाइनुको निम्ति त होइन। सानो स्वार्थमा ठूलो हानि पुर्याउनेहरू हाम्रै जस्तो भाषा बोल्ने, अनुहार पनि हामी मंगोलहरूसँगै मिल्ने तर दरबारको हतियार भएर आउनेहरू हिजैको पञ्चायत व्यवस्थामा पनि थिए, आज पनि छन्। हिजो बोल्नुपर्ने कुरा बोलेनन्, आफ्नो भाषा र आफ्नो अधिकारको कुरा गर्न र आफ्नो धर्मको कुरा कोट्याउनसम्म हच्कन्थे, लच्कन्थे, तर्सन्थे र दुलोभित्र थिए भने आज ठूल्ठूला पाठ सिकाउन थालेका छन्। मुलुकमा संकटकालीन स्थिति ल्याएर फेरि पनि राजालाई शक्तिशाली बनाउने एक थरीका भग मजदुर प्रयास सफल भएको खण्डमा तिनीहरूको भूमिका पञ्चायत व्यवस्थालाई अप्रजातान्त्रिक भनेर विरोध गर्ने कंग्रेस कम्युनिस्टहरूको निम्ति आज आएर पञ्चायत व्यवस्थाको 30 वर्षलाई पनि जोडेर प्रजातन्त्र दिवस मनाउने गर्छन्। नेपालमा राजा भएकोले प्रजातन्त्र भनिन्छ। हामी चाहिँ प्रजातन्त्र होइन, लोकतन्त्र चाहन्छौं। जस्ताका नेपालमा गणेश मानसिंह प्रजातन्त्र ल्याउनको निम्ति राणा शासनको विरोधमा दिलो ज्यानले लडिरहेका थिए र आफूलाई फाँसी हुने सबै सम्भावनाहरूलाई पन्छाएर लडिरहेका थिए, बढिरहेका थिए। त्यस्ताका प्रधानमन्त्री हुने भाग्य पाएका जुन बाहुन क्षेत्रीहरू हुटिट्याउँ भनेर उडिरहेका थिए। दोस्रो विश्वयुद्धको चोट नराम्रोसँग ब्रिटिस साम्राज्यलाई पर्यो। भारतबाट अंग्रेजहरू हट्ने तर्खर गर्न लागेपछि नेपालमा राणाहरू तर्से र तिनीहरूको शासन डगमगाउन लागिसकेको थियो। भारतमा बाहुन प्रधानमन्त्री हुन र नेपालमा बाहुन प्रधानमन्त्री हुनु थियो र बाहुनहरूको भागी उदाउनु थियो। अंग्रेजहरूले भारत छाड्न तयार भए तापनि विश्वमा तेस्रो विश्वयुद्धको कालो बादल मडारिन नछाडेकाले र त्यो लडाई पुँजीवादी मुलुकहरू र साम्यवादी मुलुकहरूमाझ हुने भएकोले बाबुलाई काट्छु आमालाई बाँच्छु भनेर कसम खाई पहिलो र दोस्रो विश्वयुद्धमा कसिलो रसिलो बलियो बलिको बोको झैं लडिदिने मरिदिने विवेकहारा गोर्खा सेनालाई छाड्न अंग्रेजहरू तयार थिएनन्। गोर्खाहरूलाई जुन यहाँका मूलवासी मंगोल वंशजकोले बनेको थियो, विवेकहीन मूर्ख बनाउनमा र यिनीहरूको नाश मात्र गर्ने षड्यन्त्रमा नेपालका शासन सत्ता बाहुन क्षेत्री र भारतका शासक अंग्रेजहरूमा एउटा षड्यन्त्रकारी गठबन्धन थियो जुन आज पनि यथावत छँदैछ। विश्वमा अब तेस्रो विश्वयुद्धको डर कम भएपछि अब अंग्रेज सरकारले त्यो गोर्खा सेना स्याट्टै काट्ने भएपछि र विदेशी मुद्रा आउने स्रोत नदेखेपछि अब नेपालका मंगोल वंशजकाहरूले साँच्चै नै सशस्त्र क्रान्ति गर्न पर्यो र गरेपछि अबको नेतृत्व बाहुन क्षेत्रीको हातबाट खोसिने लक्षण देखिएपछि त्यसको पक्षमा कम्युनिस्टहरूले पनि चुइक्क बोलेनन्, किनभने तिनीहरूको हामी प्रतिको सोचाइको ढंग पनि त्यस्तै छ जस्तो पञ्चायतकाल, कंग्रेसकाल, राणाकाल र त्रिभुवन कालको बाहुन क्षेत्रीको थियो। यो तिनीहरूको जन्मसिद्धगत
संस्कारगत सोचाइ हो। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाइको तेस्रो अङ्क 39औं पेजको पहिलो हरफको अन्तिम बिन्दुमा अन्त्य गर्न चाहन्छु। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचमा पुर्याउने उद्देश्यसहित अडियो मार्फत सार्वजनिक भइरहेको छु। उक्त पुस्तकको चौथो अङ्क 39औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट भोलि आउने बाचासहित आजको निमित्त यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु।